मलाई के भनौँ लागिरहेको थियो। मलाई के लागेको थियो भने चाहिँ यहाँनिर नानीको यतिर गोलो टिका लगाएर कस्तो देखिन्थ्यो होला, त्यही हेर्न मन थियो मलाई के फुपूको यहाँनिर जुङ्गा भएको मन पर्थ्यो के, कस्तो लाग्छ होला म त्यही सोचिरहेको छु। मलाई नि नानीलाई एउटा यस्तो गाजर लगाएको यस्तो हेर्न मन थियो, कस्तो देखिन्थ्यो होला, लगाउने त होला। मलाई के फुपूको यहाँनिर परेला जस्तै ससुसु गराउनु जस्तै यस्तै मन थियो के, कस्तो देखिन्छ होला, मैले पनि त्यही सोचेको थिएँ। नगरौँ भयो भन्नु। मलाई के नानीलाई यहाँबाट यस्तो जुङ्गा गराएर अनि यहाँनिर कालो कालो लगाउनु भए कस्तो देखिन्थ्यो होला। मलाई के फुपूको यहाँनिर गोलो कालो गराएर यहाँ रातो अनि यहाँ कालो गराउनु मन छ, कस्तो देखिन्थ्यो होला। जसलाई एकदम म त कस्तो कस्तो देखिरहेको छु अरे, मिकी माउस हुन्छ नि, त्यो मिकी राइस हुन्छ जस्तै। फेरि म कस्तो देखिरहेको छु भनौँ, रावण। मलाई के अब भन्न मन लागिरहेको थियो, अब यहाँनिर एउटा टक्क पारेर चन्द्रमा लगाइदिए कस्तो देखिन्थ्यो होला। काजु तारी एकदम पुराको पुरा बच्चा, यहाँको मात्र बच्चाहरू सबै रावणै राउँ। मलाई के लागेछ भनेको यहाँनिर फुपूको यहाँनिर रातो होस्, यहाँबाट रातो होस्। भएकै नगरौँ। अरू कस्तो छ एकदम पुराको पुरा मिकी माउस गाल छ मेलिरा। मलाई नभनेर मात्रै हो क्या, नानीलाई नै यहाँनिर यस्तरी यस्तरी हेर्ने दुइटा चुल्ठो बाट्न भए कस्तो देखिन्थ्यो होला कि, यस्तो डल्लो डल्लो बचाएर कस्तो राम्रो स्वाद छ नि नानी। मेरो पालो अब नि फुपूको यहाँनिर चिउरोमा यहाँनिर यस्तरी यहाँबाट यस्तरी डन्डा काटेर कालो कालोबाट यहाँनिर